साथीहरु के तपाईहरु पनि एउटा भिडियो क्रिएट गरेर युट्युबमा फेसबुकमा इन्स्टाग्राममा त्यस्तै गरेर हजुरहरुले टिकटकमा भिडियो अपलोड गरेर इन्कम गर्न चाहनुहुन्छ भने हजुरहरुले सर्वप्रथम चाहिँ हजुरहरुले चाहिँ भिडियो एडिटिङ जान्न पर्ने हुन्छ साथीहरु र साथीहरु हजुरहरुले चाहिँ भिडियो एडिटिङ जान्नु भयो र हजुरहरुले चाहिँ भिडियोलाई क्रिएट गरेर हजुरले बनाउन जान्नु भयो भने चाहिँ हजुरहरुले युट्युबदेखि लिएर विभिन्न प्लेटफर्ममा भिडियो अपलोड गरेर हजुरहरुले इन्कम गर्न सक्नुहुन्छ साथीहरु र साथीहरु आज चाहिँ म हजुरहरुलाई हामीले कस्तो तरिकाबाट भिडियो एडिटिङ गर्न सक्छौँ त भन्ने विषयमा जानकारी दिनुगए साथीहरु नमस्ते दर्शक बिन हजुरहरु विकास युट्युब च्यानल र म विक्रम सिलवाल सर्वप्रथम हजुरलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू अब चाहिँ म हजुरलाई ढिला नगरिकन मेरो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्नुभन्दा पहिला सर्वप्रथम साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानल सपोर्ट गरिदिनु न हार्दिक अनुरोध गर्दछु किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु अब चाहिँ हजुरहरूलाई जस्ट मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्न चाहन्छु साथीहरू सर्वप्रथम साथीहरू आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्न होला साथीहरू सिम्पली मैले यहाँ प्ले स्टोर ओपन गर्दै प्ले स्टोर ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ इन्सर्ट भनेर हजुरले यहाँ टाइप गरिदिनु होला साथीहरू सिम्पली मैले इन्सर्ट भनेर टाइप गर्दै इन्सर्ट भनेर टाइप गर्ने बित्तिकै साथीहरू अब हजुरले योवाला इन्सर्टलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ पहिला नै इन्स्टल गरेको भएको कारणले गर्दा यहाँ ओपन भनिसकेको छ साथीहरू सिम्पली यो चाहिँ हजुरहरूले चाहिँ बिल्कुल फ्री पाउनुहुनेछ र यसमा चाहिँ वाटरमार्क पनि लाग्ने छैन साथीहरू सिम्पली अब हजुरहरू यहाँबाट भ्यागाउनु होला भ्यागिसके पछाडि साथीहरू आफ्नो मोबाइलमा रहेको इन्सर्ट एपलाई ओपन गर्नु होला साथीहरू सिम्पली मैले यहाँ ओपन गर्दै ओपन गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियोको अप्सन रहेको छ फोटोको अप्सन रहेको छ कलेजको अप्सन रहेको छ साथीहरू सिम्पली अब हजुरले चाहिँ यहाँबाट फोटो पनि एडिट गर्न सक्नुहुन्छ साथीहरू सिम्पली हामी चाहिँ भिडियो एडिट गर्ने भएको कारणले गर्दा हजुरहरूले चाहिँ भिडियोको अप्सनमा क्लिक गरिदिनु होला सिम्पली मैले यहाँ क्लिक गर्दै भिडियोको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दुईवटा भिडियो चाहिँ यहाँ सो भइरहेको छ साथीहरू सिम्पली यदि हजुरले चाहिँ भिडियो एडिट गर्दा गर्दा चाहिँ हजुरहरूले कुनै काममा व्यस्त हुनुभयो भने हजुरहरूको चाहिँ यो तरिकाबाट रहनेछ र हजुरहरूले चाहिँ पूर्ण यसलाई एडिट गर्न सक्नुहुन्छ साथीहरू सिम्पली अब हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट रहेको छ साथीहरू अब हामी चाहिँ यहाँ न्यू भिडियो एडिट गर्ने भएको कारणले गर्दा हजुरले न्यूमा क्लिक गरिदिनु होला न्यूमा क्लिक गर्ने बित्तिकै साथीहरूको चाहिँ ग्यालरी ओपन हुनेछ र अब हजुरले यहाँबाट एउटा भिडियो सेलेक्ट गर्नु होला साथीहरू सिम्पली मैले एउटा भिडियोलाई सेलेक्ट गर्दै भिडियोलाई सेलेक्ट गर्ने बित्तिकै साथीहरूको चाहिँ योवाला इन्टरफेस ओपन भएर आउनेछ र अब हजुरले चाहिँ यहाँभित्रको अप्सनहरूबाट चाहिँ हजुरले आफ्नो भिडियोलाई एडिट गर्नुपर्ने हुन्छ साथीहरू सिम्पली अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ आफू रेडी हुनु पऱ्यो त्यस्तै गरी हजुरले क्यामेरा मिलाउनु पऱ्यो त्यस्तै गरी हजुरले माइकहरू मिलाउनु पऱ्यो त्यस्तै गरी हजुरहरूको चाहिँ जुन एक्स्ट्रा पार्ट रहेको छ साथीहरू यसलाई चाहिँ हजुरले डिलिट गर्नुपर्ने हुन्छ साथीहरू हजुरहरू चाहिँ कहाँबाट बोल्न स्टार्ट गर्नुभएको छ साथीहरू सिम्पली यहाँ देख्न सक्नुहुन्छ अब हजुरले चाहिँ यहाँबाट स्प्लिट गर्नुपर्ने हुन्छ साथीहरू सिम्पली हजुरहरूलाई मैले यहाँ देखाइदिएँ स्प्लिटको अप्सन रहेको छ यो स्प्लिटको अप्सनमा क्लिक गरिदिनु होला स्प्लिटमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ दुईवटा पार्टमा भिडियो चाहिँ आइसकेको छ साथीहरू सिम्पली अब हजुरले लेफ्ट साइडको डिलिट गर्न चाहनुहुन्छ कि राइट साइडको डिलिट गर्न चाहनुहुन्छ हजुरले चाहिँ यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ साथीहरू सिम्पली मैले लेफ्ट साइडको सेलेक्ट गर्दै त्यस्तै गरी अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ साथीहरू डिलिटको अप्सन रहेको छ यो डिलिटको अप्सनमा क्लिक गरिदिनु होला देख्न सक्नुहुन्छ हाम्रो चाहिँ डिलिट भइसकेको छ साथीहरू सिम्पली अब हजुरले फेरि अन्तिममा पनि हजुरहरूले बोलिसके पछाडि क्यामेरा अफ गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ एक्स्ट्रा पार्ट रहेको हुन्छ साथीहरू हजुरले यसलाई पनि डिलिट गर्नुपर्ने हुन्छ साथीहरू सिम्पली यहाँ देख्न सक्नुहुन्छ यति गरिसके पछाडि स्प्लिट गरिदिनु होला राइटमा क्लिक गर्नु होला र डिलिट गरिदिनु होला यति गर्ने बित्तिकै साथीहरू हाम्रो भिडियो चाहिँ यहाँ रेडी भइसकेको छ साथीहरू सिम्पली अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ फिल्टरको अप्सन रहेको छ हाम्रो चाहिँ यो फिल्टरको अप्सनमा क्लिक गरिदिनु होला फिल्टरको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू एडजस्ट रहेको छ यो एडजस्टमा क्लिक गरिदिनु होला त्यस पछाडि अब हजुरले चाहिँ यहाँ भिडियोको क्वालिटीलाई बढाउन सक्नुहुन्छ साथीहरू सिम्पली मैले चाहिँ यहाँ थोरै लाइट बढाइदिएँ थोरै थोरै गरेर यसरी लाइट बढाइदिनु होला साथीहरू सिम्पली मैले यहाँ बढाउँदै गएँ बढाउँदै बढाउँदै गइसके पछाडि हजुरहरूको भिडियो क्वालिटी एकदमै अच्छा देखिनेछ साथीहरू सिम्पली यहाँ देख्न सक्नुहुन्छ हाम्रो भिडियो क्वालिटी चाहिँ हाम्रो एकदमै राम्रो भएर आइसकेको छ साथीहरू सिम्पली अब हजुरले चाहिँ यसलाई ओके गरिदिनु होला र हजुरले चाहिँ यसलाई थोरै जुम गर्न सक्नुहुन्छ साथीहरू सिम्पली मैले यसलाई थोरै जुम गर्दै यहाँ देख्न सक्नुहुन्छ र मैले यहाँ मिलाइदिएँ ओके गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ भिडियोको साइजले छनौट गर्नुपर्ने हुन्छ साथीहरू हजुरहरूले युट्युबको लागि भिडियो बनाउँदै हुनुहुन्छ कि हजुरले टिकटकको लागि भिडियो बनाउँदै हुनुहुन्छ कि हजुरले चाहिँ यहाँ इन्स्टाग्रामको लागि भिडियो बनाउँदै हुनुहुन्छ त्यो चाहिँ हजुरले सेलेक्ट गर्नुपर्ने हुन्छ सेलेक्ट गर्नको लागि साथीहरू यहाँ देख्न सक्नुहुन्छ क्यानभासको अप्सन रहेको छ यो क्यानभासको अप्सनमा क्लिक गरिदिनु होला र हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ विभिन्न साइजहरू रहेको छ साथीहरू सिम्पली हजुरले टिकटक पनि छनौट गर्न सक्नुहुन्छ युट्युब पनि छनौट गर्न सक्नुहुन्छ टिकटक छनौट गरिदिनु भयो भने यो तरिकाबाट आउनेछ इन्स्टाग्रामको लागि यो रहेको छ साथीहरू सिम्पली मैले चाहिँ यहाँ युट्युबको साइजलाई छनौट गरेर ओके गर्दै ओके गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भिडियो यहाँ आइसकेको छ साथीहरू सिम्पली अब हजुरले चाहिँ यहाँ भिडियोमा म्युजिक एड गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ म्युजिकको अप्सन रहेको छ म्युजिकको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ म्युजिक रहेको छ इफेक्ट रहेको छ र साउन्ड रेकर्ड रहेको छ साथीहरू सिम्पली हजुरहरूले चाहिँ यहाँबाट आफ्नो साउन्ड पनि रेकर्ड गर्न सक्नुहुन्छ साथीहरू जस्तो कि साथीहरू हजुरहरूले चाहिँ कसैको भिडियोलाई चाहिँ डाउनलोड गरेर हजुरले त्यो
त्यसमा भोइस ओभर दिन चाहनुहुन्छ भने पनि हजुरले चाहिँ यहाँबाट रेकर्ड गर्न सक्नुहुन्छ साथीहरूले। अब हजुरले फेरि आफ्नो भिडियोमा चाहिँ कुनै पनि ब्याकग्राउन्ड म्युजिक युज गर्न चाहनुहुन्छ भने म्युजिकमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ साथीहरूले। मैले यहाँ म्युजिकमा क्लिक गर्दै म्युजिकमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ फेरि देख्न सक्नुहुन्छ हजुरले चाहिँ माई म्युजिकबाट हजुरले चाहिँ म्युजिक एड गर्न चाहनुहुन्छ कि हजुरले चाहिँ भिडियोको म्युजिकलाई चाहिँ एड गर्न चाहनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ। यदि हजुर चाहिँ भिडियोको म्युजिकलाई एड गर्न चाहनुहुन्छ भने हजुरले यहाँ देख्न सक्नुहुन्छ भिडियोको अप्सन रहेको छ यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ मैले एउटा भिडियोको म्युजिकलाई सेलेक्ट गर्दै र ओके गर्दै ओके गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ यसको साउन्डलाई चाहिँ थोरै कम गर्नुपर्ने हुन्छ किनकि साथीहरू हाम्रो भिडियोको साउन्ड र म्युजिकको साउन्ड चाहिँ बराबरी भयो भने चाहिँ एकदमै नराम्रो हुनेछ साथीहरू। सिम्ली मैले थोरै एकदमै कम गर्दै कम गरिसके पछाडि साथीहरू सिम्ली अब हजुरले चाहिँ यहाँ ओके गरिदिनु होला साथीहरू। सिम्ली मैले ओके गर्दै ओके गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ एक्स्ट्रा म्युजिकको पार्टलाई पनि हजुरले कट गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली म्युजिकमा क्लिक गरिदिनु होला त्यस पछाडि हजुरले स्प्लिटमा क्लिक गरिदिनु होला त्यस पछाडि डिलेटमा क्लिक गरिदिनु होला साथीहरू। सिम्ली मैले डिलेटमा क्लिक गर्दै डिलेटमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ स्टिकर रहेको छ साथीहरू। सिम्ली यो स्टिकरमा क्लिक गर्नुभयो भने यहाँबाट हजुरले 33 स्टिकर राख्न सक्नुहुन्छ साथीहरू। सिम्ली अब हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ योवाला स्टिकर हजुरले यहाँ साइडमा यसरी राख्न सक्नुहुन्छ। त्यस्तै गरी हजुरले चाहिँ यहाँ विभिन्न किसिमको स्टिकरहरू यहाँ रहेको छ साथीहरू। सिम्ली हजुरले यो तरिकाबाट एड गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली अब हजुरले चाहिँ यो स्टिकरलाई भिडियो बराबर राख्न चाहनुहुन्छ भने हजुरले यो लेयरलाई चाहिँ यसरी बढाउनु पर्ने हुन्छ साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ यो तरिकाबाट हजुरले बढाइदिनु भयो भने यो भिडियोको पार्टको अन्तिमसम्म रहनेछ साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ मैले यसको पार्टलाई पनि यहाँ बढाइदिएँ। बढाउने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ भिडियोको अन्तिमसम्म रहनेछ साथीहरू। सिम्ली मैले चाहिँ यसलाई युज गर्न चाहेन साथीहरू हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ। हजुरहरूले युट्युब सर्ट्स भिडियोको लागि चाहिँ हजुरले यस्तो तालको स्टिकर चाहिँ हजुरले यहाँ एड गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली अब हजुरले फेरि मैले यहाँ इम्पोर्टेन्ट पार्ट देखाइदिएँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ डिटेल रहेको छ यो डिटेलमा हजुरले क्लिक गरिदिनु भयो भने यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भिडियो ब्लर हुनेछ साथीहरू। सिम्ली अब हजुरले आफ्नो अनुहार पनि ब्लर गर्न सक्नुहुन्छ साथीहरू यहाँ देख्न सक्नुहुन्छ मैले ब्लर गरिदिएको छु साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ यो तरिकाबाट हजुरले गर्न सक्नुहुन्छ र हजुरले कुनै पनि भिडियो बनाउने क्रममा आफ्नो फोन नम्बरहरू इमेल आइडीहरू हजुरहरूले चाहिँ छोप्नुपर्छ भने हजुरले ब्लर गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली ओके गर्दै ओके गरिसके पछाडि साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू हाम्रो चाहिँ पिआइपी पिपको अप्सन रहेको छ साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ मैले देखाइदिएँ र यो पिपको अप्सनमा क्लिक गर्नुभयो भने हजुरले भिडियोमाथि भिडियो अथवा हजुरले भिडियोमाथि फोटो पनि एड गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली एक्जाम्पलको लागि साथीहरूलाई चाहिँ मैले यहाँ एउटा भिडियो चाहिँ यहाँ एड गर्दै साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ हजुरले यसलाई फुल स्क्रिन पनि गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ यो तरिकाबाट फुल स्क्रिन गर्न सक्नुहुन्छ र हजुरले चाहिँ कहाँसम्म युज गर्न चाहनुहुन्छ त्यो पार्टसम्म चाहिँ हजुरले यहाँबाट युज पनि गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ मैले यो तरिकाबाट युज गर्दै र यहाँ देख्न सक्नुहुन्छ यो तरिकासम्म हजुरले युज पनि गर्न सक्नुहुन्छ यसलाई नचाहेको खण्डमा स्प्लिट गर्न सक्नुहुन्छ डिलिट गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली मैले हजुरलाई एक्जाम्पलको लागि देखाइरहेको छु साथीहरू। सिम्ली मैले यसलाई पनि डिलिट गर्दै साथीहरू यति गर्ने बित्तिकै साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ स्पिडको अप्सन रहेको छ यो स्पिडको अप्सनमा क्लिक गर्नुभयो भने हजुरले यहाँ देख्न सक्नुहुन्छ यसलाई चाहिँ बढाउनु भयो भने भिडियो चाहिँ हाम्रो स्पिड हुनेछ साथीहरू। सिम्ली मैले चाहिँ यसलाई बढाउन चाहेन हजुरहरूलाई मैले एक्जाम्पलको लागि देखाइरहेको छु साथीहरू। सिम्ली अब त्यस्तै गरी साथीहरू अब हजुरले एनिमेसन देख्न सक्नुहुन्छ साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ एनिमेसन रहेको छ साथीहरू। सिम्ली एक्जाम्पलको लागि साथीहरू मैले चाहिँ यहाँ एउटा पिपमा क्लिक गर्दै त्यस्तै गरी यहाँ मैले एउटा फोटो सेलेक्ट गर्नेछु साथीहरू। सिम्ली यहाँ मैले एउटा फोटो सेलेक्ट गर्दै फोटो सेलेक्ट गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ थोरै यहाँ मैले थोरै यता ल्याउनेछु र अब हजुरलाई यसको एनिमेसन दिनेछु साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ एनिमेसन रहेको छ साथीहरू यो एनिमेसनमा हजुरले क्लिक गरिदिनु होला। एनिमेसनमा क्लिक गर्ने बित्तिकै साथीहरूको यहाँ देख्न सक्नुहुन्छ हाम्रो 33 चाहिँ हाम्रो चाहिँ इन्ट्रो हुनेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो हजुरले जुनसुकैले पनि युज गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ फेरि साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ आउट रहेको छ आउट एनिमेसन पनि राख्न सक्नुहुन्छ हाम्रो चाहिँ जाने कसरी यता गएर राख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यो तरिकाबाट हजुरले चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली अब हजुरले चाहिँ यहाँ मैले साइडमा राख्दै साथीहरू सिम्ली यहाँ यसरी साइडमा राख्दै अथवा यसलाई चाहिँ मैले फुल स्क्रिन गरिदिनेछु साथीहरू। सिम्ली फुल स्क्रिन गर्नुको लागि साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फोटोको साइज एकदमै सानो रहेको छ साथीहरू। सिम्ली अब हजुरले यसलाई क्रप गर्नु होला साथीहरू। सिम्ली यो क्रपमा क्लिक गरिदिनु होला क्रपमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ युट्युब साइज अनुरोध गरिदिनु होला ओके गरिदिनु होला। ओके गर्ने बित्तिकै साथीहरू अब हजुरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो तरिकाबाट हाम्रो आउने हुन्छ र त्यस्तै गरी अब हाम्रो चाहिँ जाने अर्को तरिकाबाट हुनेछ साथीहरू। सिम्ली यहाँ देख्न सक्नुहुन्छ यो तरिकाबाट हजुरले चाहिँ यहाँ युज गर्न सक्नुहुन्छ साथीहरू। सिम्ली त्यस्तै गरी साथीहरूलाई चाहिँ म एकदमै महत्त्वपूर्ण पार्ट चाहिँ यहाँ देखाउने छु साथीहरू। सिम्ली अब हजुरले यहाँ भोइस इफेक्ट रहेको छ साथीहरू। सिम्ली हजुरले यहाँ देख्न सक्नुहुन्छ भोइस इफेक्ट रहेको छ यसमा क्लिक गरिदिनु होला। यहाँबाट हजुरले थरी थरीको भोइसलाई चाहिँ हजुरले एड गर्न सक्नुहुन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हजुरले यो तरिकाको पनि एड गर्न सक्नुहुन्छ हजुरले यो तरिकाको पनि एड गर्न सक्नुहुन्छ हजुरहरूले थरी थरीको भोइसलाई चाहिँ यहाँ एड गर्न
सक्नुहुन्छ साथीहरु। सिम्पली मैले यसलाई एड गर्न चाहेन साथीहरु, सिम्पली यहाँ ओके गर्दिनु होला। ओके गर्ने बित्तिकै साथीहरु अब हजुरले चाहिँ आफ्नो भिडियोलाई जुम इन र जुम आउट गर्न चाहनुहुन्छ भने साथीहरु सिम्पली मैले चाहिँ यहाँ थोरै यता लिएर आएँ र हजुरले चाहिँ आफ्नो भिडियोलाई जुम इन र जुम आउट गर्नको लागि साथीहरु सिम्पली हजुरले यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ की फ्रेमको अप्सन रहेको छ साथीहरु। सिम्पली यो की फ्रेममा हजुरले क्लिक गर्दिनु होला। की फ्रेममा क्लिक गर्ने बित्तिकै साथीहरु हाम्रो चाहिँ एउटा की फ्रेम चाहिँ एड भइसकेको छ र थोरै यता स्क्रोल गरेर आउनु होला साथीहरु। त्यस पछाडि हजुरले फेरि एउटा की फ्रेमलाई एड गर्दिनु होला। त्यस पछाडि अब हजुरले चाहिँ भिडियोलाई थोरै यसरी जुम गर्नु होला साथीहरू। सिम्पली मैले यहाँ जुम गर्दै जुम गरिसके पछाडि साथीहरू अब जुम आउट गर्नको लागि साथीहरू थोरै यता आउनु होला। त्यस पछाडि अब हजुरले फेरि यहाँ चाहिँ हजुरले एउटा की फ्रेमलाई एड गरिदिनु होला। यति गरिसके पछाडि फेरि हजुरले चाहिँ भिडियोलाई जुम आउट गर्नु होला साथीहरू। सिम्पली मैले जुम आउट गर्दै यति गरिसके पछाडि म हजुरलाई बजाएर देखाइदिन्छु साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ हाम्रो जुम इन भइसकेको छ, जुम आउट भइसकेको छ साथीहरू। सिम्पली अब हजुरलाई चाहिँ भिडियोमा कुनै पनि पार्ट लेख्नु पऱ्यो भने हजुरले यहाँ देख्न सक्नुहुन्छ साथीहरू। हाम्रो चाहिँ टेक्स्ट रहेको छ साथीहरू। सिम्पली यो टेक्स्टमा क्लिक गर्दै टेक्स्टमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ बिकेएस लेख्दै साथीहरू। त्यस्तै गरी मैले चाहिँ युट्युब लेख्दै, त्यस्तै गरी 0.2 लेख्दै साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ अब हजुरले चाहिँ यो फन्टको कलरलाई चाहिँ हजुरले चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ कलरको अप्सन रहेको छ। कलरको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ विभिन्न कलर चाहिँ यहाँ एड गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यो एड गर्दै, एड गरिसके पछाडि साथीहरू यता लगेर मैले यसरी एड गर्दै, एड गरिसके पछाडि साथीहरू यो फन्टको पनि इन्डोर र आउटडोर राख्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ इन्ट्रो राख्दै, इन्ट्रो चाहिँ मैले साथीहरू सिम्पली यो तरिकाबाट राख्दै, त्यस्तै गरी हजुरहरूले आउटडोर पनि राख्न सक्नुहुन्छ साथीहरू। हजुरले यो तरिकाबाट राख्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले यहाँ ओके गर्दै, ओके गरिसके पछाडि साथीहरू सिम्पली अब हजुरहरूले चाहिँ यहाँ सबै कुरा लगभग सकिसकेको छ साथीहरू। सिम्पली हजुरहरूलाई म अब महत्त्वपूर्ण पार्टमा लिएर गएँ साथीहरू। सिम्पली अब हजुरले चाहिँ आफ्नो भिडियोमा चाहिँ इफेक्ट राख्न चाहनुहुन्छ भने यही एप्सको चाहिँ धेरै नै इफेक्टहरू रहेको छ साथीहरू। सिम्पली हजुरले यहाँ देख्न सक्नुहुन्छ म्युजिकको अप्सन रहेको छ, म्युजिकको अप्सनमा क्लिक गरिदिनु होला र अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ इफेक्ट रहेको छ साथीहरू। सिम्पली यो इफेक्टमा हजुरले क्लिक गरिदिनु होला। इफेक्टमा क्लिक गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो विभिन्न इफेक्ट रहेको छ साथीहरू। यहाँबाट हजुरले जति पनि युज गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ हजुरहरूलाई चाहिँ यहाँ मैले पपुलर देखाइदिनेछु साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो तरिकाबाट हजुरहरूले एड गरेर राख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै गरी साथीहरू अब हजुरले फेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ विभिन्न इफेक्टहरू रहेको छन् साथीहरू। सिम्पली चिल्ड्रेन रहेको छ, त्यस्तै गरी एनिमल्स रहेको छ, बर्ड्स रहेको छ साथीहरू, एरोप्लेन रहेको छ साथीहरू, त्यस्तै गरी हजुरहरूले हुरुर मुभी रहेको छ साथीहरू। यदि हजुरहरू मुभी एडिट गर्नुहुन्छ भने पनि हजुरले यहाँबाट साउन्ड इफेक्ट राख्न सक्नुहुन्छ। त्यस्तै गरी कार रहेको छ, गेम एडिटिङ गर्नुहुन्छ भने पनि हजुरहरूले गेमको पनि यहाँ साउन्ड इफेक्ट रहेको छ साथीहरू। सिम्पली हजुरहरूले चाहिँ यहाँबाट जति पनि युज गर्नुहुन्छ हजुरहरूलाई कुनै पनि कपिराइट फिल्महरू, कपिराइट स्ट्राइकहरू आउने छैन साथीहरू। सिम्पली अब हजुरले यो तरिकाबाट आफ्नो भिडियोलाई चाहिँ यहाँबाट एडिट गर्न सक्नुहुन्छ साथीहरू। हाम्रो भिडियो एडिट भइसकेको छ र अब हजुरलाई म एउटा लाइक र सब्सक्राइबको बटनमा एड गरेर राख्नेछु साथीहरू। सिम्पली ओके गर्दै, ओके गर्ने बित्तिकै साथीहरू यहाँ देख्नु हुन्छ पिआइपी पिप रहेको छ साथीहरू। सिम्पली पिपमा क्लिक गरिदिनु होला। पिपमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले फेरि पिपमा क्लिक गरिदिनु होला, भिडियोको अप्सनमा क्लिक गरिदिनु होला र म चाहिँ यहाँ लाइक र सब्सक्राइबको बटन एड गर्नेछु साथीहरू। सिम्पली मैले एड गर्दै, एड गर्ने बित्तिकै साथीहरू अब हजुरले देख्न सक्नुहुन्छ यसको चाहिँ हाम्रो ग्रिन स्क्रिन रहेको छ साथीहरू। अब हजुरले चाहिँ यसको ब्याकग्राउन्डलाई हटाउनु पर्ने हुन्छ साथीहरू। सिम्पली ब्याकग्राउन्ड हटाउनको लागि साथीहरू अब हजुरले यहाँ देख्न सक्नुहुन्छ क्रोमाकीको अप्सन रहेको छ, क्रोमाकीको अप्सनमा क्लिक गरिदिनु होला र थोरै यसरी हल्लाइदिनु होला साथीहरू। सिम्पली यसरी हल्लाइदिनु होला, हल्लाइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यहाँ ब्याकग्राउन्ड हटिसकेको छ साथीहरू। अब हजुरहरू चाहिँ यसलाई कहाँ एड गर्न चाहनुहुन्छ त्यहाँ चाहिँ एड गर्नु होला साथीहरू। सिम्पली म चाहिँ यसलाई थोरै सानो पार्दै र मैले चाहिँ यहाँ एड गर्दै साथीहरू। सिम्पली यहाँ देख्न सक्नुहुन्छ हजुरले चाहिँ यहाँ लाइक र सब्सक्राइबको बटन पनि आइसकेको छ साथीहरू। सिम्पली यो तरिकाबाट हजुरहरूले चाहिँ भिडियो एडिटिङ गर्न सक्नुहुन्छ र हजुरले जुनसुकै प्लेटफर्ममा पनि हजुरले अपलोड गरेर इन्कम गर्न सक्नुहुन्छ साथीहरू। अब हाम्रो चाहिँ सम्पूर्ण भिडियो एडिटिङको काम सकिसकेको छ साथीहरू। सिम्पली अब हजुरले यसलाई सेभ गर्नको लागि यहाँ देख्न सक्नुहुन्छ सेभको अप्सन रहेको छ, यो सेभको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। सेभको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरले साइज छनौट गर्न सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ साइज, हजुरले यहाँ विभिन्न साइज छनौट गर्न सक्नुहुन्छ साथीहरू। सिम्पली मैले चाहिँ 1080p राखिदिएर हजुरले चाहिँ यहाँ सेभ गरिदिनु होला। सेभ गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको चाहिँ यसको एड आउनु छ, यो एडलाई चाहिँ हेरिसके पछाडि साथीहरू नेक्स्ट गरिदिनु होला, ओके गरिदिनु होला। ओके गर्ने बित्तिकै साथीहरू यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ यो भिडियो पनि सेभ चाहिँ एकदमै छिटो तरिकाले हुनेछ साथीहरू। सिम्पली अब हजुरले पनि यो तरिकाबाट भिडियो एडिटिङ गरेर जुनसुकै प्लेटफर्ममा अपलोड गरेर पनि हजुरहरूले इन्कम गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक लाइक र एक सब्सक्राइब गरेर च्यानललाई सपोर्ट गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइराख्छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।